के छोकडो लिचली क्लास 11 को यो भन्दा अगाडि पनि त्रिगोनोमेट्री को हालिरहेको थिएँ मैले त्यो हेरेर मात्र यो हेर है यदि हेर्यो भने ल यो चाहिँ प्रुफ गर्ने हो बेसिक पढाइसकेको छ अब यस्तो क्वेशन कसरी हान्ने त तर यो क्वेशनमा अब फर्मुला निकै चाहिन्छ र ती माथि 10 को ओपीटी म्याथ को फर्मुला हुन्छ नि जुन त्रिगोनोमेट्री को अब त्रिगोनोमेट्री पढेपछि त्यसकै फर्मुला चाहियो त्यो चाहिँ एकदम सम्झेर बस है ल अब यसमा एलएचएस हैन आरएचएस अहिले लामो छ त्यो आरएचएस बाट ठोक्छु ल यो क्वेशनमा cos इन्भर्स 2x² माइनस 1 तर अब यस्तो क्वेशनमा कसरी हान्ने त सुरुमा केही छैन x = केही चीज हाल पुट किन हाल्यो भन्छ होला ए बुझिहाल्छ हेर न cos थीटा हाल्दिने अब इन्भर्स को केस भने त मलाई जस्तै cos थीटा = x छ भने थीटा को भ्यालु झिक्नु पर्यो भने के हुन्छ भने त यो खत्तै उता जान्छ अनि के हुन्छ cos इन्भर्स x हुन्छ हैन फेरि इन्भर्स हटाउन के हुन्छ cos यता आउँछ अनि के हुन्छ cos थीटा = x यो सुरुमै आइपुग्छ हैन ल अब यसमा थीटा को झिका त के हुन्छ यस्तो हुन्छ यो cos थीटा = x हो थीटा झिकन कति हुन्छ cos इन्भर्स x अहिले सिमै काम दिन्छ कि अहिले यो सम्झिराख न के छ x = cos थीटा त्यो x मलाई खलातिहाल्यो इन्भर्स 2 मल्टिप्लाई x को ठाउँमा को छ अहिले cos थीटा को स्क्वायर के हुने भयो cos स्क्वायर थीटा माइनस 1 अब cos इन्भर्स यहाँ फर्मुला युज भइहाल्यो कति हुन्छ 2 cos स्क्वायर थीटा माइनस 1 यो भित्रको कसको फर्मुला हो भने त मलाई एउटा पढेको थियो नि cos 2 थीटा = 2 cos स्क्वायर थीटा माइनस 1 अनि 1 माइनस 2 sin मात्र चाहिँ थीटा भन्दै पढेको थियो नि यहाँ चाहिँ को रहेछ 2 cos स्क्वायर थीटा माइनस 1 भनेको cos 2 थीटा अब अघिल्लो भिडियोमा हेर्नु होला यस्तो थियो नि cos इन्भर्स आयो भने के हुन्छ तुक्करन्डी हेर cos र cos इन्भर्स सेम एउटा सेम छ अनि त्यसको इन्भर्स आयो भने त्यो काटिन्छ ल जस्तै sin इन्भर्स 2x छ भने के हुन्छ यो र यो गयो कति बच्छ 2x यहाँ मिलो cos इन्भर्स पनि छ cos पनि छ भने यो र यो गयो कति बच्यो 2 थीटा मात्र बच्यो ल अब 2 मल्टिप्लाई थीटा भनेको हाम्रो कति छ र त cos इन्भर्स x यसलाई मल्टिप्लाई गरेर त कति हुन्छ 2 cos इन्भर्स x यही हाम्रो के हो एलएचएस हो बुझ्यौ नि हैन यति नै है यो काटेको बुझ्यौ नि जस्तै यस्तो क्या राम इन्भर्स 3x भने के हुन्छ रामेर इन्भर्स काट्यो को बच्यो 3x यस्तो क्या खातेको छोरा गाडीहरुले उक्का देखाउन थाल्यो अब यहाँ 3 cos इन्भर्स x = cos इन्भर्स 4x³ माइनस 3x ल फर्मुला युज हुन्छ यसमा नि अझै अब यसमा नि आरएचएस बाटै आरएचएस मिल्न चाहिँ एलएचएस बाट पनि मिल्छ ल तर लम्बा हुन सक्छ कि सेम गरेर पुट x को ठाउँमा कति हाल्छु म cos थीटा हाल्छु अब थीटा = कति हुने भयो cos इन्भर्स x हुने भयो हैन ल अब आउने cos इन्भर्स 4x³ भनेको कति हो अब cos³ थीटा 3x भनेको को 3x को छ cos थीटा यो कसको फर्मुला फेरि फर्मुला मात्र आउँछ के गर्छु जस्तै cos 3 थीटा को फर्मुला के हो 4 cos³ थीटा माइनस 3 cos थीटा लेखिराख्नु पर्यो सारै आकै गरे sin 3 थीटा के हुन्छ भने त सुरुमा 3 sin थीटा अनि माइनस के हुन्छ 4 sin³ थीटा यस्तो जाट हातको लेख्यो अर्को नि हेरिराख tan 3 थीटा नि काम दिन्छ यहाँ के हुन्छ 3 tan थीटा माइनस 10 फर्मुला कति छन् 10 मा राम्रो पढेको छ भने तिमीहरुको गाउँड सिकाउँछ ल यति हैन ल अब यो 4 cos³ थीटा माइनस 3 cos थीटा कसको फर्मुला रहेछ cos 3 थीटा हो ल cos इन्भर्स कति आयो cos 3 थीटा हैन यसको ठाउँमा अब यो cos र इन्भर्स त काट्यो के हो 3 थीटा थीटा भनेको को छ फेरि मेरो cos इन्भर्स x के हो यो एलएचएस ल सी नम्बरमा छ 3 tan इन्भर्स x जाटा बाइ 3x माइनस x³ 1 माइनस 3x स्क्वायर यसमा नि कहाँबाट गर्दिउँ भन त लु आरएचएस बाटै हान्दियौ सेम क्वेशन हो एबीसी नि पुट x = अहिले चाहिँ को मान्ने त अब अघि पो अब यहाँ के गर्दै थिए म cos थियो cos चाहिँ थप्दै थिए हैन अघि हेर cos थियो नि त त्यही भएर cos नै पुट गर्दै थिए नि त हैन अब अहिले को छ 10 को क्वेशन छ भने को हाल्छु म tan थीटा थीटा झिका त के हुन्छ 10 उता जान्छ tan इन्भर्स x ल अब हाल्नु त tan इन्भर्स 3x को ठाउँमा कति छ tan थीटा
माइनस एक्स क्युब भनेको 10 क्युब थीटा बाई 1 माइनस 3 10 स्क्वायर थीटा। ल यो भनेको कसको फर्मुला फेरि ऊ माथि हेर त को 3 10 थीटा भनेको अघि कति रहेछ 10 3 थीटा फर्मुला हो। ल के भनेको 10 र 10 को गाँडमा को आयो 3 थीटा 3 मल्टिप्लाई थीटा भनेको को छ 10 इन्भर्स एक्स के हो यो 3 10 इन्भर्स एक्स एलएचएस यति हैन त अझै अठाइदिउँ क्या हो एउटा यही कपीको निकाल्छ यार। अब भनेको एउटा गर कुन भने र अलिकति डिफ्रेन्ट देखियो हैन केही छैन र यो एलएचएस र आरएचएस दुईटै गरेर प्रुफ गर्नुपर्छ। ल आर्क भनेको के हो अब जो छ त्यसको इन्भर्स को छ अहिले कस को के रहेछ इन्भर्स रहेछ। अब यो के हो ब्राकेट हो नि त। अब लेट गर ल y इज इक्वल टु कस इन्भर्स टी इन्भर्स हट्यो भने टी को भ्यालु कति आउँछ भने त कस यता आउँछ कति हुन्छ कस y यो भयो हैन। ल टी इज इक्वल टु कस y आयो। तिमीले साइनलाई कसको टर्ममा लानु पर्यो कसमा लु भन कस्तो फर्मुला होला त यसलाई हेर त यहाँ कति छ साइन छ सुरुको कस इन्भर्स टी भनेको को y र अब साइन y लाई कसको टर्ममा लाने कसको भ्यालु हाल्ने खालको फर्मुला चाहियो तिमीलाई को छ फर्मुला 1 माइनस कस स्क्वायर y हैन त कहाँ गएर बुझाउँ अब मैले ठाउँै छैन मादरको यस्तै साइन स्क्वायर थीटा इज इक्वल टु के हो 1 माइनस कस स्क्वायर थीटा साइन थीटा इज इक्वल टु ए हैन त कस स्क्वायर थीटा सेम फन्डा त हो नि भ्यालु हाल्दा कस स्क्वायर y भनेको कति छ टी स्क्वायर छ हैन यो यतिमै सक्यो। अब आरएचएस मा हो कस आर्क साइन टी अब आर्क भनेको के अरे जो छ त्यसकै स्क्वायर ए मादर इन्भर्स कति हुन्छ साइन इन्भर्स टी फेरि यसलाई पुट गर लेट साइन इन्भर्स टी इज इक्वल टु को माने अघि है अहिले एक्स मान्दैन। अब इन्भर्स हटाउ त कति आउँछ टी को भ्यालु साइन एक्स। ल अब को गर्नु पर्यो कसलाई साइनको टर्ममा लानु पर्यो लेख यो कस छँदैछ साइन इन्भर्स टी भनेको को माने मैले एक्स हैन कस एक्स। ल कस एक्सलाई साइनको टर्ममा लगाउँदा के हुन्छ रुट 1 माइनस साइन स्क्वायर एक्स कति हुन्छ 1 माइनस कति छ टी स्क्वायर। ल प्रुफ भयो यो एलएचएस इज इक्वल टु आरएचएस यहाँ रै सेम आइरहेछ नि यो नि सेम आयो यो पनि सेम आयो त्यही भएर के भयो खलात्तै प्रुफ भइहाल्यो। ल र अर्को क्वेसन छ यसमा नै हेर आर्क आइरहेछ है। ल एलएचएस आर्क भनेको के अरे इन्भर्स हैन त कसको अब कस छ भने चाहिँ के भनेको 2 कस इन्भर्स मादर लेख्न साह्रै जेउ लाग्छ मलाई। अब ब्राकेटलाई लेट गर लेट y इज इक्वल टु 2 कस इन्भर्स टी यो 2 लाई यता ल्याए त के हुन्छ ठोक्दै चाहिँ यहाँ के गर्छ डिभाइड कस इन्भर्स टी इन्भर्स हटाइदेऊ टी इज इक्वल टु कति आउँछ कस y बाई 2 बुझ्दैछ नि यो चाहिँ यता आएर लाग्दैछ नि यो रुल लागिरहेछ है नजिकै है कस थीटा इज इक्वल टु y थीटा इज इक्वल टु के हुन्छ कस इन्भर्स y यो 8 9 मा पढेको फेरि कस y लाई यता ल्यायो भने कसलाई यता ल्यायो भने के हुन्छ कस थीटै हुन्छ हैन। ल अब के भयो यसलाई हेर अब त्यसलाई मानेको नि त कस कस लेख्नु नआएको यो 2 कस इन्भर्स टी भनेको को माने मैले y लिएर कसलाई कसको रूपमा लानु पर्यो कसलाई कसकै फर्मुलामा लानु पर्यो को छ फर्मुला लु भन कस y को मल्टिपल फर्मुला हेर सुरुमा कस 2 थीटा भनेको कसको टर्ममा फर्मुला को छ 2 कस स्क्वायर थीटा माइनस चिक्नेले कति कुदाएको हो यसैलाई अब हाफमा बनाउ त के हुन्छ 2 कस स्क्वायर थीटा बाई 2 माइनस 1 ए हैन त अहिले हाम्रो कस y छ भने चाहिँ के हुनु रहेछ फर्मुला 2 कस स्क्वायर y बाई 2 माइनस 1 अब कस स्क्वायर y बाई 2 भनेको कति छ टी स्क्वायर भइहाल्यो यहाँ स्क्वायर भएपछि 1 कति आयो 2t स्क्वायर माइनस 1 आरएचएस सजिलो हैन तिमीलाई त खतखुत हानिहाल्छ नि। नेक्स्ट क्वेसन हेर सेम यसमा नि अलिकति डिफरेन्स छ भित्रकोलाई लेट गर त y इज इक्वल टु 2 साइन स्क्वायर x लेट गरेँ मैले अब डाइरेक्ट गरेँ ल x इज इक्वल टु को हुन्छ भने त साइन झुक्कै के y बाई 2 सेम यही फन्डा गरेको र अरु के हैन यही 2 ले गएर y लाई डिभाइड गर साइन इन्भर्स यता आउँदा के भयो साइन y भयो। ल अब के छ हेर त माथि लेख त साइन यो भनेको छ अहिले y साइन y अब हेर त साइनलाई साइनकै टर्ममा लानु पर्यो साइनको टर्ममा लाने त फर्मुला एउटै त हो नि जस्तै साइन थीटाको फर्मुला के हुन्छ 2 साइन थीटा बाई 2 सब मल्टिपलमा हैन कस थीटा बाई 2 हेर त साइनलाई साइनकै टर्ममा लानलाई त कस पनि चाहियो नि भने चाहिँ कस पनि झिक किनकि छैन नि त अरु फर्मुला छ त छैन। अब कस पनि निकालिराख जस्तै कस y बाई 2 निकाल्नु पर्यो भने कति निकाल्छु 1 माइनस कति हो फर्मुला साइन स्क्वायर y बाई 2 हैन यो बुझ्यौ नि यही भयो होला नि
sin स्क्वायर थीटा इक्वल टु 1 माइनस cos स्क्वायर थीटा sin थीटा बाई 2 सबमा गयो भने के हुन्छ 1 माइनस cos स्क्वायर थीटा बाई 2 यहाँ म cos को झिक्दैछु त्यही भएर भित्र sin छ यदि त खाते बुझिहाल्छ नि के बुझाएको मैले ल sin स्क्वायर y बाई 2 भने गइ छ x स्क्वायर छ ल अब चाहिँ फर्मुला लगाऊ यसको यता अब कति छ हाम्रो sin y छ 2 sin y बाई 2 cos y बाई 2 फर्मुला खुला चल्दियो sin बाई y बाई 2 भनेको चाहिँ x छ यहाँ छ कति हुन्छ x मल्टिप्लाई cos y बाई 2 भनेको छ रुट 1 माइनस x स्क्वायर ठोक टसाइदियो 1 माइनस x स्क्वायर के हो अरे चाहिँ आँखा झिमिक माल गायब वाला सजिलो छैन यति त सजिलै छ यो त केही छैन कस्तो नमुना खालको क्वेसन आइरहेछ भित्र दुईवटा छ हैन अहिले त अलि अचम्मको आइरहेछ ल केही छैन एलएचएस बाट गर न पालै पालो मान्नुपर्छ के छ cos sin इन्भर्स u प्लस जी cos लेखेको ढंग हेरेन कस्तो जाँटो ल यो भित्रकोलाई उ गर लेट गर जस्तै भित्रकोलाई मैले a इक्वल टु लेट गरे sin इन्भर्स u गरे ल अब यो u को भ्यालु जिका त के हुन्छ मरो खातेको छोरो गाडी ल यो भयो हैन अब यसमा के निकाल भने सेम अर्कोलाई नि त्यसरी नै मान त यसलाई नि b इक्वल टु cos इन्भर्स b अब b को भ्यालु जिका त cos b यो सर्टकट सिकाउँछु ल अब यहाँ हेर त यो कति भयो भित्रको त a र b मानेको छ नि त कति भयो cos अलि ल्याङ्ग्वेज मिलाएर लेखेको जम्मा चाहिँ नाउ b कम दिस के भन्दै ल अब cos a प्लस b को फर्मुला भन्न यो बुझ्यो नि a प्लस b लेखेको यो cos बाहिरको यो a यो b के हुन्छ cos a प्लस b को फर्मुला cos a cos b प्लस छ भने माइनस sin a sin b आफ्नो क्लासको फर्मुला ल अब इदालाई उको टर्ममा लगा हाम्रो त के छ र भ्यालु sin को मा इ cos मा के छ इ cos a को भ्यालु छ त छैन cos b को छ cos b को छ अनि हेर त यहाँ भ्यालु हाल्दैन सुरुमा cos a को भ्यालु छैन अनि cos b को भ्यालु छ कति छ b अनि sin a को भ्यालु छ u मल्टिप्लाई sin कति b अब cos a को छैन भनेपछि कसको चाहिँ छ त हामीसँग हेर भ्यालु भएको भनेको sin a र cos b मात्र छ अब cos a लाई sin को टर्ममा लग्दियो अनि के हो फर्मुला रुट 1 माइनस sin स्क्वायर a हो नि त सेम यसमा u चिक्ने गाडीहरुको पनि sin b लाई अब cos को टर्ममा लग्दियो के हुन्छ 1 माइनस cos स्क्वायर b बुझ्यौ नि यो फर्मुला हो यो यत्रो बेर यही त फर्मुला चलिरहेको नि यही हैन त्यही हो क्या किन यो फर्मुलाको भ्यालु नै त्यही मात्र हो त अब sin a र cos b को मात्र भ्यालु छ अरु लाएर भयो त फर्मुला ल 1 माइनस sin स्क्वायर भनेको को छ भने त sin a भनेको छ u भनेपछि स्क्वायर हुन्छ के छ u स्क्वायर b लाई सुरुमा लेख्थे ल अहिले मिलाइदिइराखेको मैले u 1 माइनस cos को भ्यालु कति छ b स्क्वायर मिल्यो के हो हेर त आरएचएस b 1 माइनस u स्क्वायर माइनस u 1 माइनस b स्क्वायर के हो आरएचएस यो बिस्तारै गर्दा पनि हुन्थ्यो कि यहाँ छुट्टै गरेर तर मैले डाइरेक्ट हान्दिएको कति स्टेपमा सक्यो 4-5 स्टेपमा सकिदिएको ल र एक्जामको लागि इम्पोर्टेन्ट यो एच नम्बर टाइपको होला प्राय यस्तै सोधिरा हुन्छ ल र अब इन फर्मुला हेर जस्तै tan इन्भर्स x प्लस tan इन्भर्स y भने के हुँदो रहेछ हेर त tan इन्भर्स गाडी गाडी बोल्नु देन हो tan इन्भर्स x प्लस tan इन्भर्स y भने के हुँदो रहेछ tan इन्भर्स यहाँ प्लस हुँदा यहाँ x प्लस y यसको यो x अनि यो y को प्लस अनि के हुन्छ यसैको फेरि 1 माइनस xy ठीक है tan इन्भर्स जस्तै यहाँ रे यसैको टर्ममा a प्लस tan इन्भर्स b भने कति होला भन त मलाई के हुन्छ tan इन्भर्स त हुन्छ नि अब के हुन्छ a लेख a प्लस b इन्भर्स अनि के हुन्छ 1 माइनस ab यहाँ माइनस हो भने के हुन्छ भन त tan इन्भर्स x माइनस y y प्लस x प्लस यसकै ठ्याक्कै उल्टो हैन माइनस भयो भने फर्मुला कति छन् नि यसलाई हेर अहिले अब ल अहिले हाम्रो कति छ tan इन्भर्स 1/5 अहिले यो tan इन्भर्स x जस्तो यो y जस्तो हैन इन्भर्स पनि कस्तो खालको लेखेको मैले त यहाँ 1 हुनु पर्ने के गरेको ल अब फर्मुला के हो एलएचएस बाटै हान्दिएँ ल मैले के हुन्छ फर्मुला x प्लस y भनेको को हुने भयो 1/5 प्लस 1/7 बुझ्यौ नि यो x यो y अब के हुन्छ 1 माइनस xy x भनेको को छ फेरि 1/5 मल्टिप्लाई y भनेको 1/7 दु ठुका ठुक्लु कति हुन्छ माथि एलसीएम ले गर न 7 प्लस 5/35 यो चाहिँ मैले बुझाइन होला यति चाहिँ जान्दछु भन्नु 35 माइनस 1 कति हुन्छ 34 का मुनि 35 35 35 को गाउँ मरिहाल्यो कति आउँछ सिम्पल भएर मैले एकैचोटी हान्दिएँ ल
7 4 11 12 12 का मुनि कति हुन्छ 34 यसमा 17 दुना 34 2 छका 12 कति आयो tan इन्भर्स 6/17 यही के हो आरएचएस काटेको बुझ्यौ नि यो सिम्पल छ र मैले हान्दिएँ यति त बुझ्नै पर्छ नि त हो ल आई नम्बरमा हेर अलिकति क्वेसनले गद्दारी गरिरहेको छ हेर त क्वेसनमा के छ a - b छ यहाँ b - c छ एउटा b भन्ने एक्स्ट्रा पार्ट ल्यायो हैन यसले अलिकति गद्दारी गरिरहेको छ कि त्यही भएर फर्मुला चाहिँ रेडी पाइराख्नु पर्यो है फर्मुला हेर त अब यहाँ एउटा b र एउटा tan इन्भर्स b एउटा एक्स्ट्रा आइरहेको छ यसमा अब हामी पनि एक्स्ट्रा थप्दिउँ यसले चाहिँ c = tan इन्भर्स a किन अरे यहाँ b आयो नि त हैन b त यहाँ कहीँ छैन त्यही भएर थप्दियो थप्नलाई के गर्छौ प्लस माइनस थप्दियो न tan इन्भर्स b अब प्लस मुजिमुनि लेख्नु नि हो tan इन्भर्स a प्लस tan इन्भर्स b अब प्लस भए चाहिँ के हुन्छ tan इन्भर्स b प्लस माइनस काटिन्छ हैन यहाँ कति छ हाम्रो tan इन्भर्स c अलरेडी छँदैछ बुझ्यौ नि यो लेखेको यतिलाई थपेकोलाई मैले यसलाई काट्न मिल्छ ब्यालेन्स भइहाल्छ अब हेर फर्मुलामा के भइरहेछ के हेर त tan इन्भर्स x प्लस tan इन्भर्स y भयो भने tan इन्भर्स x प्लस y फर्मुला मात्र नि सोच है इम्पोर्टेन्ट है फर्मुला tan इन्भर्स x माइनस tan इन्भर्स y भयो भने tan इन्भर्स x माइनस y y प्लस xy यही हो नि त फर्मुला अब यहाँ हेर थाहा पाऊ प्लसमा लाउने कि माइनसमा यहाँ माइनसमा छ नि माइनसमा भने त के हुनु पर्यो tan इन्भर्स x माइनस tan इन्भर्स y यहाँ a र b छन् हैन भने a र b भएकोलाई चाहिँ सँगै राख यहाँ खोइ यो त छँदैछ b कहाँ छ प्लसवाला लाउन मिलेन नि त किनकि माइनसमा छ फर्मुला भने यो माइनसलाई यता लेख्यो माइनस tan इन्भर्स b दुईटा भयो अब प्लस को बच्यो b र c लाई सँगै राख माइनस हुनु पर्यो को छ यहाँ छँदैछ tan इन्भर्स b अनि कहाँ छ अन्तिममा छ tan इन्भर्स c यो दुईटालाई फर्मुला ला अब के हुन्छ यो फर्मुला के हुन्छ माइनस हुँदा a माइनस b 1 प्लस ab माथि माइनस भयो नि तल प्लस यहाँ पनि के हुने भयो tan इन्भर्स b माइनस c 1 प्लस bc यही के हो आरएचएस बुझ्यौ नि यसमै एउटा थप्ने थियो त्यो मलाई बुझ्यो होला आई जे नम्बर ल यो क्वेसन ट्रिकी छ पनि एकैछिन अब आर्क भन्ने चाहिँ को छ राडी गाडी खै छ आर्क भन्ने चाहिँ tan इन्भर्स u माइनस tan इन्भर्स b अब फर्मुला लाउ त भित्रको यो भनेको tan इन्भर्स x tan इन्भर्स y यस्तै हो नि त यो फर्मुला लगाउ नि त कति हुन्छ अब tan इन्भर्स u माइनस b 1 प्लस ub अब के हुन्छ tan र tan इन्भर्स भयो भने यिनीहरु त दुश्मन हुन् के हो काट्यो कति बच्यो काटेर चाहिँ नदेखाऊ है मिल्दैन कति हुन्छ आरएचएस रुल हो क्या त्यो काट्नै भन्ने जहिले हुँदैन